अहिले हाम्रो सबभन्दा कमजोरी कहाँ पऱ्यो? दुईवटा कुरामा। एक त हामी अकारण कुनै ज्ञानै नभएको गीताले के भनेको छ जातिभेद बारेमा, त्यो हामीले ज्ञानै नगरिकन हामीले जातिभेदको एउटा चलन गरिरहेको हुन्छ। यो बाहुन छ उनीहरूले, यो दमाई हो, यो हो, यो कामी हो, यो अब जब उसले जुत्ता बनाएपछि त हिरो भन्छस्, उसले लुगा बनाएपछि त हिरो भन्छस्, उसले कडाई बनाएपछि त आलु फुटेर खान्छस्, उसले खाट बनाएपछि त सुत्छस्, त्यसलाई चाहिँ छुने पनि हुँदैन, त्यो त मन्दिरमा पस्न दिन हुँदैन। यो चाहिँ एउटा घृणा, जातीय घृणा तिमी सृजन गरेको छ, अमूलक, जसको कुनै शास्त्रीय आधार छैन। अगाडि बताए नि त, तिमी चाहिँ बिहानै बेलुका रोक्सी खाए बस्छौ, त्यसपछि लिभर सुनिदिएछ, लिभर सुनेपछि लिभरको दोष त होइन नि, त्यो लिभरको दोष हो, त्यो त होइन। यो प्रकृतिले मैले अगाडि बताइसकेको तिम्रो प्रचार सुन्यो, प्रकृति खाली हुन दिँदैन कुनै कुरालाई। तिमीले आगो बालेपछि हावा भ्याकुम हुन्छ, भ्याकुम भएपछि हावा हुन्छ, त्यो प्रकृतिले बनाइरहेको छ। तिमीले त्यसलाई भ्याकुम राखिरहेको, तिमीले त्यसलाई केही शिक्षा दिएन, तिमीले त्यसलाई माया देखाएन, तिमीले तिमीलाई सहानुभूति देखाएन। अरू बाहिरबाट कोही आएर एउटा केटा खसेको जो तिमीलाई मनपर्ने होइन, होइन तिम्रो भाइ हो तर तिमीलाई मन पर्दैन, किन दम्दो छ, ऊ खसेर लडेर हात भाँचिरहेछ, तिमीले चाहिँ हाँसिरहेछ, ठिक भयो ठिक भयो। यतातिर एउटा अमेरिकन आएर यो उसलाई काखमा उठाएर गएर हस्पिटल लैजाऊ भने ऊ अमेरिकनको चेला बन्दैन भने तिमी कसरी बुझ्छ, तिमी कसरी बुझ्छौ कि अमेरिकन चेला बन्दैन? तिमीले एक त तिमी अर्थनीतिमा उसलाई दबाइराखेको छौ, दोस्रो उसको इज्जत दिएको छैन, सामाजिक इज्जत दिएको छैन, तिन नम्बर उसलाई ज्ञान दिएको छैन, उसलाई तिमी होचाइराखेको छौ, उसले तिमीलाई हजुर हजुर गर्नुपर्छ, तिमी उसलाई पर पर राख्छौ भनेपछि किसान भन्नु त के भन्छ, हजुर यो कुरा भाइ किसान आएर हजुर भाइ सँगै बस, म त्यो त क्राइस्टको चेला हो, बच्चा होस् र सँगै खाउँ भनेपछि इज्जत नै सबभन्दा ठुलो कुरा हो नि त। इज्जत हो मान्छेको जीवनमा बाँच्ने सहारा हो, सहारा पनि दिएनौ इज्जत पनि दिएनौ, म निर्मै पस्न दिँदैन तिमी होला कामी सामीले, त्यो गल्ती त उसको होइन। त्यसो अहिले हामीले योबाट सबक सिक्नुपर्छ, अहिले कुनै नेपाल क्रिस्चियन बनिसकेको छैन, दुई चारवटा बन्दैमा कुनै हामीलाई त्यो रुखको पात दस पन्ध्रवटा झर्दैमा रुख चाहिँ सुकेर जाँदैन, बुझेछु कुरा, त्यसको लागि पिडपाट गर्ने कारण केही छैन। यसको लागि अहिले के चाहियो, जसरी म किताब लेखेर हजार हजार बनाएको छु, मलाई म यो बिचमा 40-50 इन्स्टिट्युसनमा गएर जन्मदिन सिकाएको छु, कसरी जन्मदिन मनाउने हो हिन्दूहरूको, मेरो एउटा आफ्नै गाना छ, आफ्नै छ, अमेरिकन युरोपियन सबलाई म सिकाइरहेको छु, यहाँ युट्युब खोले बित्तिकै तिमी पाउँछौ, फ्रेन्चलाई सिकाइरहेको छु, फ्रेन्चहरू नाचिरहेको छ, अमेरिकन नाचिरहेको छ, युनिभर्सिटीको स्टुडेन्टहरू होइन, जर्मन, चाइनिज, डेनमार्क, डेनिस, सबै 7 कन्ट्रीको मान्छेलाई मैले सिकाइरहेको छु, नेपालमा कोही कोही 25,000 सिकाइसकेको छु, म स्कुल कलेजमा गइकै। मलाई अनुराधा कोरेलाले निम्त गर्यो, गुन्जनलाई फोन गऱ्यो कि हाम्रो स्कुलमा पनि आइदिनु पर्यो, सम्झिएको सबै स्कुलमा गएर सिकाइरहनु भएछ, हाम्रो पनि आइदिनु पर्यो, म युनाइटेड कलेज लिटल एङ्गल सबै सिकाइरहेको छु, अनि आउनु पर्यो भनेपछि अब उहाँले अगाडि नै गुन्जनलाई भन्यो, उहाँले फोन गर्नु गुन्जनलाई फोन गर्नु के भन्छ भने स्वामीजीलाई के कुरामा प्रवचन दिनुपर्छ त्यो भने, पहिला प्रवचन उहाँले के भन्यो भने कि क्रिस्चियन हिन्दू धर्म अरू धर्मभन्दा श्रेष्ठ हो, त्यो हो स्वामीजीले प्रमाण गर्नुपर्छ प्रवचन गरेर होइन। त्यसपछि उहाँले के भन्नुभयो भने कि अब यो ट्राफिकिङमा गएको केटीहरू पनि त्यहाँ छ, अनि तिनीहरूलाई पनि एउटा हौसला दिएर एउटा प्रेम देखाएर एउटा प्रवचन दिनु पर्यो। त्यसपछि उहाँले के भन्नुभयो भने कि म कसैलाई बोलाएको छैन अहिलेसम्म मेरो यसमा माइती नेपालमा म कुनै मन्त्री सन्ती कसैलाई अहिलेसम्म बोलाएको छैन, स्वामीजीलाई किन बोलाइरहेको छु, म 7,000 केटाकेटीलाई क्रिस्चियन बन्नेमा बाटो जोगाएको छु, र स्वामीजीले राष्ट्रलाई जोगाउन खोज्नु भएको छ, उहाँको किताब उहाँको सबै कुरा गरेर किताब हजार हजार किताब पारेको छु, यो किताब तिमीहरू पनि लैजानु पढ्नु क्रिस्चियन किताब मान्छे पहिले लिँदैन रहेछ त्यो किताब, यो क्रिस्चियन हो कि होइन होइन हिन्दूकै हो, यो स्वामीजीले लिनु भएको थियो, अनि त्यो लिन्छ पढ्छ, रहस्य के हो भन्ने किताब, जति जे प्रचार गरे पनि कसैको एकदमै घनघोर गरिबी छ, घनघोर कष्ट छ, अब उसको बच्चाको रगत नदिकन ऊ बाँच्दैन त्यस्तो अवस्थामा, वाट टु डु, तिमी त गएर भनेन भाइ हामी चान्दा उठाएर गरिदिन्छु के गर्ने हो के गर्ने हो, क्रिस्चियन आएर भनेपछि त त्यहाँ त स्वाभाविक कुरा हो नि त होइन। अब अहिले युरोपियन अमेरिकनहरूले टिका लगाउन थालेछ, प्राणायाम गर्न थालेछ, ओम जप्न थालेछ, यहाँ बसिरहन्छ आएर आएर रसियन ससियन आउम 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 कराउँछ होइन, त्यो सबै त्यो गरिरहेछ भने तिम्रो देशमा पनि दुई चारवटा क्रिस्चियन बन्दैमा के नोक्सान भइहाल्छ त,
नोक्सान त केही पनि हुँदैन, विश्वभरिको कुरा हो। तर यो क्रिस्चियन पनि पछि अल्टिमेटली यिनीहरूलाई पनि ऊ रहेछ, अहिले क्रिसमसमा चाहिँ अलिकति पैसा दिने अनि यो क्रिसमसमा पिकनिक लाने हो, त्यो त्रिभुवन पार्कमा त बसिसक्नु क्रिसमस। तर पछि त फेरि यिनीहरू पनि नेभी कि कुनै के बुझाउनु पर्छ अरे तपाईँ, मैले चाहिँ सुनेको अमेरिकनहरूले मलाई के भन्छु भने हामी चर्चमा जाँदैनौँ, किन जाँदैन कि चर्चमा ट्याक्स दिनुपर्छ, नेभी त्यही हो, नेभी चर्चमा ट्याक्स दिनुपर्छ। अब हिन्दू धर्मको योग प्रणाम गरे पनि ट्याक्स दिनु पर्दैन, त्यसरी अहिले हाम्रो कमजोरी केही पनि होइन, यो हेरेर केही पनि होइन। हाम्रो कमजोरी के छ, हामी यसलाई घोटे भन्छु, यसलाई कामी भन्छु, यसलाई ज्यामी भन्छु, यसलाई यसलाई के भन्छ, यसलाई धमाई भन्छु, यसलाई सिकर्मी भन्छु, यो सबैहरूको साथमा हाम्रो कुनै सम्पर्क छैन। जब वेदले भन्छ एक ब्रह्म द्वितीय नास्ति सर्वम खलिदम ब्रह्म, यो सिन्नन्त विश्व अमृतस्य पुत्र आजे धमाने दिव्यानी तस्तु, त्यो सबैसित हाम्रो मतलब केही छैन। हामीलाई च्यामी ग्यामी भनेर हामी मात्रै नेपाल, हामी मात्रै एकमात्र पृथ्वीमा भगवान्को अवतार हो, यस्तो यस्तो जुन सेन्टिमेन्ट छ दिँदैन। यसलाई भोटे भन्दैन, त्यहाँ आवर ब्रदर्स, त्यहाँ नेपाली, यसलाई कामी भन्दैन, त्यहाँ नेपाली हो, मन्दिरमा पस्न दिनुपर्छ, सबै गर्नुपर्छ, यो गर्दै गर, सबैलाई प्रेम देखाऊ, सँगै बसेर खाऊ। बङ्गालमा चाहिँ कसरी गयो त, विवेकानन्दहरूले कसरी कस्तो रेभोल्युसन गरेको, भयङ्कर रेभोल्युसन गरेको। त्यहाँ तिमीहरू जस्तो ब्राह्मण बसेर खाने यो होइन, त्यहाँ म चार पाँच फेर गरिसकेको छु, आठ आठ हजार मान्छे खाने एकैचोटि घटिघटि गरेको छु त्यहाँ गएर। त्यसलाई भन्छ महोत्सव, महोत्सव भनेको के हुन्छ, उतातिर भण्डारा भन्छ उत्तर भारतमा, उता भन्छ महोत्सव। महोत्सव भनेको के हुन्छ, कामी दमाई ज्यामी कामी नोकर बाबु सबै बसेर खानुपर्छ, सबै लहरा बस्छ, पात हुन्छ सालको पात, त्यसको बादमा खिचडी दिन्छ, तरकारी दिन्छ, चटनी दिन्छ, सबलाई दिँदै जान्छ, कोही कोही घरमा लैजान्छ महाप्रसाद भनेर, सबै यो भागको रेखा त्यो रविन्द्रनाथ टेगोरको कविता छ, जारे तुमी नीचे फैलाओ तारे से तुम्हारे बाँधी बेजे नीचे, जारे तुमी नीचे फैलाओ से तुम्हारे टानी से पश्चाते पश्चाते रेखेछु जारे, अर्थात् तिमी जसले जसलाई तल थाकेको छौ त्यसले तिमीलाई तलबाट तान्छ, जसलाई तिमी पछाडि राखेको छौ त्यसले तिमीलाई पछाडिबाट तान्छ। भागको रेखे त्यो हबे अन्नपान, सँगै बसेर अन्नपान भाग गरेर खानुपर्छ, बाँडेर खानुपर्छ, त्यो चालु भइसकेको थियो भर्खर एक ठुल्ठुलो मान्छेहरूको कारणले। विवेकानन्द, श्यामाप्रसाद मुखर्जी, त्यसपछि तिम्रो सर आशुतोष मुखर्जी, त्यसपछि फेरि हाम्रो यो रविन्द्रनाथ टेगोर, जातिपाति केही हुँदैन सब समान। त्यो पनि अझै अलिअलि गन्ध छ, गन्ध नभएको होइन। इन्डियाको बङ्गालतिरबाट आसाम ससाम त्योबाट गइसकेछ, उतातिरबाट गइसकेको, यो उत्तर प्रदेशमा अहिले अझै कडा छ। उत्तर प्रदेशमा त्यस्तो कुनै महापुरुष पनि जन्मेको छैन कि यस्तो प्रचार प्रसार गर्ने छैन, जहाँ जहाँ जन्मेको छैन त्यहाँ। नेपालमा पनि यो मुभमेन्ट चाहिँ अगाडि थिएन, तर अहिले हालसालमा म देखिरहेको छु। मैले एउटा किताब लेखेको थिएँ, जातपात भनेको, जातपात निर्मूल गरौँ भन्ने एउटा किताब लेखेको थिएँ, आज बाँडेको छु बेसरी,